नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। फरक फरक विषय र समसामयिक विषयवस्तुमा समसामयिक र सान्दर्भिक व्यक्तिहरूसँग हामीले फरक फरक दिनमा बहस गर्ने गर्छौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ। आज पुष 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती, 301 जन्म जयन्ती आज देशभर मनाइँदैछ र सरकारले पनि आज सार्वजनिक बिदा दिएको छ। यसै विषयमा आज हामीले कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नको लागि पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष घनश्याम भण्डारी हुनुहुन्छ। उहाँसँग हामीले जुन पृथ्वीनारायण शाहको जन्म जयन्ती लाई चाहिँ सार्वजनिक बिदाको रूपमा परिणत गर्ने लगायतका विभिन्न अहिलेसम्म भएका प्रयासहरूको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। घनश्याम सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। खास गरी अब तपाईँहरूले एक किसिमले माग गर्दै आइरहनु भएको थियो, होइन, जुन पृथ्वी जयन्तीको अवसरमा सरकारले सार्वजनिक बिदा दियोस् भनेर, यो पटक दियो, होइन, कतिको खुसी हुनुहुन्छ? अब हामीलाई त खुसी लागेको छ। सारा जनता, पूर्व मेची, पश्चिम महाकाली, उत्तरी मुस्ताङ, दक्षिण मर्चवार, भित्रका धनी गरिब, ठुलो सानो, जोगी महन्त सबै यस विषयमा खुसी छन्। राष्ट्रिय एकताको प्रतीक राजसंस्था श्री पाँच बडामारा धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक मेरा साना दुःखले आर्जिएको मुलुक होइन। प्रजा मोटा भया दरबार बलियो हुन्छ, घुस खाने र घुस दुनियाँ राष्ट्रका शत्रु हुन् भन्ने नीति, जनताको नीति नै पृथ्वी पथ हो। पृथ्वीनारायण शाहको नीतिलाई नेता मानेर यो मुलुक हाँक्नुपर्छ भन्ने आम जनताको भावना छ, र आम जनताको भावना बुझेर यो सरकारले पुस 27 गते जुन सार्वजनिक बिदा दिने राष्ट्रिय एकताका प्रतीक श्री पाँच बडामारा धीराज सरकारको जन्म जयन्ती भव्य र धुमधामका साथ मनाउने जुन नीति लिएको छ, म श्री पाँच बडामारा धीराज पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानको केन्द्रीय उपाध्यक्षको नाताले म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसो भनिरहँदा, होइन, अहिलेसम्म कस्ता कस्ता प्रकृतिका कार्यक्रमहरू गर्नु हो भनेको, योभन्दा अघिल्ला वर्षहरूसम्म चाहिँ जन्म जयन्तीमा के कार्यक्रमहरू गर्नुभएको थियो, जुन तपाईँहरूले माग त गर्दै आउनुभएको थियो, होइन, अनि एक किसिमले तपाईँहरूले प्रतिष्ठानबाट र समग्र रापरपाले चाहिँ राजावादी जुन हामीले भन्ने गरिन्छ, र रापरपाले पनि आफैलाई त्यही किसिममा परिचित गराएको छ, होइन, अनि यसो गरिरहँदा के कामहरू चाहिँ गर्नुभयो अहिलेसम्म? अब पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानको केन्द्रीय अध्यक्ष मोहन विक्रम शाह हुनुहुन्छ, म केन्द्रीय उपाध्यक्ष हो। अब हाम्रो चाहिँ नि गएर प्रतिष्ठानले नेपाल अधिराज्यभरि पृथ्वी जयन्ती धुमधामका साथ मनाउने, राष्ट्रियता राष्ट्रियता र राजसंस्था एक सिक्काका दुई पाटा हुन्। राष्ट्र बचाउन राजसंस्थाले जुन भूमिका खेलेको छ यो चुरो कुरो हामीले बिर्सन हुँदैन। यही नीति नै देश बचाउने, राष्ट्रियता बचाउने नेता हो। त्यसैले हामीले पृथ्वी जयन्तीको दिन विभिन्न जिल्लामा वृक्षारोपण कार्यक्रम गर्ने, फलफुल बिमारीहरूलाई फलफुल वितरण गर्ने, प्रभात फेरी कार्यक्रम गर्ने, र राष्ट्रप्रति समर्पित हुनुपर्छ। राष्ट्र सर्वोपरि हो, राष्ट्रको सम्प्रभुता, राष्ट्र राष्ट्रियता र राजसंस्था को पक्षमा आम जनताहरूको जुन लहर, जुन सदा सहायता छ, यसलाई दिगो रूपसम्म कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता लिएर हामीले नेपाल अधिराज्यभरि विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ। यो वर्ष चाहिँ के फरक गर्दै हुनुहुन्छ भनेको, सरकारले सार्वजनिक बिदा नै दियो नि त, जुन किसिमले तपाईँहरूले माग गर्दै आउनुभएको थियो त्यो किसिमले माग पुरा भयो, अब यो पटक चाहिँ के नयाँ गर्दै हुनुहुन्छ, कि पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै हुनुहुन्छ? अब हामीले नयाँ भन्ने कुरो बिस्तारै जनताहरूले र नेताहरूले बुझिसकेका छन्। ने भनेको नेतृत्व, ता भनेको तागत। जसको नेतृत्वमा तागत हुन्छ त्यसलाई नेता भनिन्छ। पृथ्वीनारायण शाहको नेतृत्वमा तागत थियो, उनी नेता थिए। राजा महेन्द्रको नेतृत्वमा तागत थियो, उनी नेता थिए। बिपी कोइरालाको नेतृत्वमा तागत थियो, उनी नेता थिए।
मदन भंडारी को नेतृत्व में तागत थियो, उनी नेता थिए। अब सवाल आउँछ बीपी कोइरालाले के भन्नुभयो भने राष्ट्रियताको सवालमा म राजासँग घाँटी जोड्छु, प्रजातन्त्रको सवालमा म राजासँग डिबेट गर्छु भनेर बीपी कोइरालाले मेलमिलापको नीति लिएर आउनुभयो। त्यस्तै मदन भण्डारीले के भन्नुभयो भने यो मुलुकमा तीनवटा शक्ति छन्, एउटा शक्तिको नेतृत्व कङ्ग्रेसले गर्छ, अर्को शक्तिको नेतृत्व वामपन्थीहरूले गर्छन् र राष्ट्रवादीहरूको राजसत्ताको एउटा शक्ति छ। त्यो तिनै शक्ति मिलेर हामी अगाडि बढ्नुपर्छ। एकले अर्कोलाई बाइपास गर्न खोज्यो भने विदेशी खेल्ने मौका पाउँछन्। विदेशी खेल्न दिनु हुँदैन, तिनै शक्ति मिल्नुपर्छ भनेर मदन भण्डारीले भनिबक्सेको थियो। नीति नै नेता हो, नीतिलाई नेता मान्ने, नेतृत्वमा तागत भएका नेताहरूले मुलुक निर्माणमा ठुलो काम गर्छन्। अहिले तपाईँको त्यस्तो नेतृत्वमा तागत भएको नेता यो मुलुकमा देखिएको छैन, तर पनि राजा महेन्द्रको माइलो छोरो ज्ञानेन्द्र राजाको नेतृत्वमा तागत छ। उनी राजसत्ता बहिर्गमनपछि नभागे, न चाहिँ तपाईँको देश छोडे, उनी मन्दिर मन्दिर जाँदै जनतालाई भेट्दै जनताको सुख दुःखमा बोल्दै पार्टीहरूले गरेका त्यति गलत क्रियाकलापलाई बेला बेलामा तपाईँको सचेत गराउँदै अगाडि आइबसेको छ। राष्ट्र राष्ट्रियता राजसत्ता नेपाल र नेपालीको मुटु हो, त्यसले गर्दाखेरि शरीरबाट मुटु अलग गराउन मिल्दैन। हामीले पृथ्वीनारायण शाहको नीतिलाई नेता मान्ने सारा चाहिँका जनताहरूलाई एकताबद्ध बनाएर अगाडि बढेका छौँ। र अब रापपाको कुरो आयो, तपाईँले हामीले यसमा अलिकति फरक विचार राखेका छौँ। सत्य अहिंसा त्याग शान्ति प्रजातन्त्र विकास अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्रबाटै समृद्धिशाली बन्छ नेपाल। ज्ञानको जगतमा सत्यको जित हुन्छ, राजनीतिमा सत्य भनेको स्वतन्त्रता प्रजातन्त्र मानवाधिकार। अहिंसाबाट शान्ति स्थापना हुन्छ, शान्ति स्थापनापछि प्रजातन्त्र मजबुत हुन्छ। त्यागको राजनीतिले भ्रष्टाचार उन्मूलन हुन्छ, भ्रष्टाचार उन्मूलन पश्चात यो मुलुकको समृद्धि हुन्छ। समृद्धि आम नागरिकको चाहना हो, त्यसैले जनताको अनुशासित प्रजातन्त्र जनताको मर्यादित राजतन्त्रमा आफ्नो मत जाहेर गरौँ। अब आएर तपाईँको कसैले लोकतन्त्र भन्छन्, कसैले गणतन्त्र भन्छन्, कोही प्रजातन्त्र भन्छन्, तर हामी अनुशासित प्रजातन्त्र भन्छौँ। अनुशासित प्रजातन्त्र भनेको कस्तो खाले प्रजातन्त्र हो भने राजा भएको देशमा प्रजा हुन्छन्, प्रजाले शासन गर्ने राजनीति पद्धतिलाई प्रजातन्त्र भनिन्छ। जुन प्रजातन्त्रमा नेपाल बन्द हुँदैन, तोडफोड हुँदैन, आगजनी हुँदैन, तालाबन्दी हुँदैन, दङ्गा हुँदैन, सुरा सुन्दरीमा नेताहरू भेटिन्नन्, हत्याहिंसा हुँदैन, अन्याय अत्याचार दुराचार भ्रष्टाचार हुँदैन, त्यस्तो प्रजातन्त्रलाई अनुशासित प्रजातन्त्र भनिन्छ। यसो भनिरहँदा तपाईँ राप्रपाको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ होइन, यसो भनिरहँदा जुन शक्ति ले चाहिँ राजा फालेको थियो, माओवादी शक्ति जुन द्वन्द्वबाट सिर्जित हुँदै राजालाई फालेर नयाँ संयन्त्रबाट सरकार चलिरहेको छ, देश चलिरहेको छ होइन, यही संयन्त्रसँग मिलेर अहिले सत्तामा जानुपर्ने कारण चाहिँ के देखियो त? रापपा सत्तामा जानुपर्ने कारण चुनाव लड्नु नै जित्नको लागि, जितेपछि मन्त्री हुने, मुलुक चलाउनको लागि चुनावमा पार्टीहरूले भाग लिन्छन्। चुनावमा भाग लिएर हामी मुलुक चलाउँदैनौँ भन्ने किसिमको कुरो हुँदैन। जनताले मत जाहेर गरेपछि सरकारमा होइन, यो विषयमा त राजा फाल्नेसँग मिल्नुपर्ने कारण के देखियो त? जुन किसिमले तपाईँहरूले अब राजा नै चाहिन्छ, राजतन्त्रै फर्काउँछौँ भनेर लगाइरहनु भएको छ होइन, माओवादीको नेतृत्वले त राजा चाहिँदैन भनेर फाल्या हो नि त। अब यो भन्दा तपाईँहरूले जुन प्रधानमन्त्रीले चाहिँ राजा चाहिँदैन भन्ने र जुन राप्रपाले मन्त्री पाउँछ त्यो मन्त्रीले राजा चाहिन्छ भन्ने, त्यसरी त कसरी तालमेल मिल्ला, के हुन्छ यसमा? राजा चाहिन्न भन्नेहरू पनि राजा चाहिन्छ भन्ने स्थितिमा आइसके। तपाईँले राजा चाहिन्छ भने एउटा राजनीतिका दुईवटा पाटा हुन्छ, एउटा स्वचालित आन्दोलन, एउटा सञ्चालित आन्दोलन। स्वचालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुन्छ, सञ्चालित आन्दोलनबाट भएको परिवर्तन युज एन्ड थ्रो हुन्छ। हिजो सात दललाई युज गरेर राजालाई थ्रो गरे, अब फेरि आज राजालाई युज गरेर सात दललाई थ्रो गर्छन्। किन भन्दाखेरि यो विदेशी खेल हो के,
उही मदर मेडरले भने चाहिँ हामी तीनवटा शक्ति छौँ, तीनवटा शक्ति मिल्नु पर्छ, मिलेन भने राजनीति स्वचालित राजनीति सञ्चालित हुन्छ। हिजो राजालाई थ्रो गर्न सात दललाई चाहिँ युज गरे, अब सात दललाई थ्रो गर्न राजालाई युज गर्छ नि, किन भन्दाखेरि नमिलेर। तीनवटा शक्ति मिल्ने हो भने विदेशी खेल्न पाउँदैन। अब तपाईँको स्वचालित आन्दोलन आजसम्म यो मुलुकमा भएन, किन भन्दाखेरि स्वचालित आन्दोलन 7 सालको आन्दोलन पनि स्वचालित होइन, 46 पनि स्वचालित होइन, 62 पनि स्वचालित होइन। सञ्चालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिका हुँदैन, युज एन्ड थ्रो हुन्छ। यो पनि तपाईँको ज अझै चाहिँ तपाईँको नेपाली जनताले स्वचालित आन्दोलन गर्न बाँकी छ, यही भूमिबाट आन्दोलन गर्ने, यही भूमिबाट परिवर्तन गर्ने भयो भने नेपाल र नेपालीहरू चाहिँ नि गएर चाहिँ तपाईँको फुटाउन सक्दैनन्, होइन भने तपाईँको चाहिँ नि नेपाल र नेपालीलाई फुटाएर विदेशी खेल्छ, त्यही कारण विदेशी खेल्न दिनु हुँदैन भन्ने राजाको मान्यता हो। आज ल मानौ ज्ञानेन्द्र सरकार विदेशीसित झुक्ने हो भने भोलि बिहान राजसत्ता पुनर्स्थापित हुन्छ, तर राजसत्ता भनेको राष्ट्रिय एकताको प्रतीक, विदेशीसित नेपालको राजसत्ता झुक्दैन, झुक्यो भने नेपाली जनतासँग झुक्छ, यहाँको राष्ट्रियतासँग झुक्छ, विदेशीसँग झुक्दैन। त्यो नझुकेको कारणले राजा चाहिँ बहिर्गमन हुनु पर्यो। अब यी पार्टीहरू त तपाईँको कहिले उत्तरतिर मिल्छन्, कहिले दक्षिणतिर मिल्छन्, यिनीहरू बेनिफिट जतातिर छ उतैतिर लाग्छन्, तर राजा बेनिफिट त हेर्दैनन्। राजाले राष्ट्र हेर्छन्, राष्ट्रियता हेर्छन्, जनता हेर्छन्, मुलुक हेर्छन् राजाले। त्यसले गर्दाखेरि तपाईँको अब यो म पृथ्वीनारायण शाहको स्मृति प्रतिष्ठानको केन्द्रीय उपाध्यक्षको नाताले यहाँलाई के भन्न चाहन्छु भने, संसारको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्रात्मक शासन व्यवस्था हो भन्ने कुरो संयुक्त राष्ट्रसङ्घ मानव विकास प्रतिवेदनमा समेत उल्लेख छ। र तपाईँलाई मैले एउटा उदाहरण दिन चाहन्छु। केही समय अगाडि अस्ट्रेलियामा जन्मसङ्ग्रह भयो। जन्मसङ्ग्रह किन भयो भने संसारको सबैभन्दा त्यहाँनिर प्रजातान्त्रिक देश बेलायत, बेलायती महारानी एलिजाबेथ द्वितीयलाई अस्ट्रेलियाको राष्ट्र प्रमुख मान्ने कि अस्ट्रेलियन नागरिकलाई राष्ट्रपति बनाउने भन्दा त्यहाँका जनताले के भन्यो भन्दा, संसारको सबैभन्दा राम्रो व्यवस्था अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्रात्मक शासन व्यवस्था हो, त्यसैले अस्ट्रेलियन नागरिकलाई राष्ट्रपति बनाउनु भन्दा बेलायती महारानीलाई नै अस्ट्रेलियाको राष्ट्र प्रमुख बनाउँदा अस्ट्रेलियाको चाहिँ नि सम्मान गौरव संसारमा बढ्छ भनेर तपाईँको चाहिँ नि अहिले पनि जन्मसङ्ग्रहबाट अस्ट्रेलियाको राष्ट्र प्रमुख बेलायती महारानी, क्यानाडाको राष्ट्र प्रमुख बेलायती महारानी, विश्वका 15 देशको राष्ट्र प्रमुख बेलायती महारानी, र तपाईँको संयुक्त राष्ट्रसङ्घ मानव विकास प्रतिवेदनमा के कुरा छ भने, जुन जुन देशमा राजसत्ता छ ती देश चाहिँ नि संसारका सुखी देश, शान्ति देश, र त्यो देशमा चाहिँ आतङ्क भन्ने छैन। जस्तै तपाईँको जापान हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, कम्बोडिया हेर्नुहोस्, जोर्डन हेर्नुहोस्, ब्रुनाई हेर्नुहोस्, मोरक्को हेर्नुहोस्, बेलायत हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, हा तपाईँको संसारमा स्पेन हेर्नुहोस्, हल्यान्ड हेर्नुहोस्, तपाईँको चाहिँ के अरे संसारको सबैभन्दा राम्रो व्यवस्था भनेकै अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्र हो भन्ने कुरो तपाईँको संयुक्त राष्ट्रसङ्घ मानव विकास प्रतिवेदनमा उल्लेख छ। त्यसैले यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने, राजा फालेर गणतन्त्रमा जाँदा आज जाहिर शाहलाई चाहिँ तपाईँको अफगानिस्तानबाट फाल्दा अफगानिस्तानमा चाहिँ के अरे आतङ्कको चाहिँ के अरे दिनको 200-400 मान्छे नमरेको दिन छैन। त्यस्तै इराकबाट राजा ड्युकलाई फाल्दा आज इराकको अवस्था के छ? हिजो राजा भएका देशहरू, राजा फालेर गणतन्त्रमा गएका देशहरू र गणतान्त्रिक देशको तुलना गर्दाखेरि संसारको सबैभन्दा राम्रो व्यवस्था अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्र हो भन्ने कुरो संसारमा स्थापित भएको छ। त्यस हुनाले अब रसियामा राजा छैनन्, तर त्यहाँनिर रसियामा रसियन मोनार्की पार्टी गठन गरेका छन् र उनीहरूले भनेका छन्, रसियन निर्वाचन आयोग र रसियन सरकारले त्यो पार्टीलाई मान्यता पनि दिएको छ। अनि तपाईँको
हामी जित्यौँ भने रसियामा हामीले अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्र स्थापित गर्छौँ भनेर चुनावमा भाग लिन्छन्। हामी निर्वाचन आयोग गयौँ, हजुर पार्टी दर्ता गर्न आएको हामी भनियो, अनि अनुशासित प्रजातन्त्र स्थापित गर्ने, मर्यादित राजतन्त्र पुनर्स्थापित गर्ने, सनातन हिन्दू अधिराज्य नेपाल कायम गर्ने, अखण्ड नेपाल निर्माण गर्ने, जनताको सर्वोच्चता स्थापित गर्ने, समाजवादी अर्थव्यवस्था कार्यान्वयन गर्ने भन्ने नीतिलाई अगाडि सारेर जाँदा निर्वाचन आयोगले पार्टी दर्ता गर्दैन। किन पार्टी दर्ता गर्दैन भने राजाको कुरै नगर्नुहोस् भन्नुभयो। हामीले भन्यौँ ठिक छ, राजा नभएका देशमा पनि राजावादी पार्टी खोलेका छन्, त्यहाँका सरकारले चाहिँ नि के अरे सम्मान दिएको छ, सहयोग गरेको छ, दर्ता भएका छन्। हामी यहाँ राजा छ, संसारको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्रात्मक शासन व्यवस्था हो। हामीले किन पार्टी दर्ता गर्न पाइँदैन भन्दाखेरि उहाँहरूले अब सरकारले यस्तै नीति बनाएको छ, यो निषेधको राजनीति छ, राजाको नामै सुन्न चाहन्नन् पार्टीहरूले। अब हामीले के गर्थ्यौँ हजुर भनेर हाम्रो पार्टी त्यहाँ म रापपा नेपाल पृथ्वी पथ दर्ता गर्न गएको थिएँ, दर्ता गरिएन। किन भन्दाखेरि दर्ता गर्न मानेनन्, किन भन्दा निषेधको राजनीति छ। त्यस हुनाले संसारको सबैभन्दा राम्रो व्यवस्था जनताको अनुशासित प्रजातन्त्र, जनताको मर्यादित राजतन्त्रात्मक शासन व्यवस्था हो। यही व्यवस्थाबाट नेपालको राष्ट्रियता सुरक्षित हुन्छ, नेपाली जनताले सुख पाउँछन्। यही नीतिलाई अगाडि सार्नको निम्ति हामी अगाडि आएका छौँ। अब तपाईँले यसो भनिरहँदा होइन, अब राजनीतिमा पनि तपाईँको राम्रै दखल छ होइन, जुन अहिलेको यो पाँच वर्षे सरकार कार्यविधि रहला होइन, जुन एक किसिमले हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन बहुमत सांसदको समर्थन पाउनु भएको छ विश्वासको मतमा होइन, यसो गरिरहँदा यो सरकारले अहिलेको पाँच वर्षको सरकारले गणतन्त्र फाल र राजतन्त्र पुनस्थापनाका लागि केही पहल गर्न सक्छ, जसमा रापरपा पनि सहभागी भएको छ, जुन राजा फर्काउने भनेर लागिरहेको पार्टी पनि हो। अब राजा नफर्किने हो भने यो मुलुकको सुरक्षित हुन राजा फर्काउनै पर्छ। राजा फर्काउन कसले के गर्ने त ल भन्नु? अब जनताहरूले पूर्व मेची, पश्चिम महाकाली, उत्तरी मुस्ताङ, दक्षिण मर्चवार भित्रका सम्पूर्ण जनताहरूले राष्ट्र राष्ट्रियता र राजसत्ता एक सिक्काका दुई पाटा हुन्। राष्ट्र बचाउन राजसत्ताले जुन त्याग गरेको छ यो चुरोकुरो हामीले बिर्सनु हुँदैन भनेर जनताले चाहिँ नि अब राजतन्त्र खोजेका छन्। त्यसको पहल चाहिँ कसले गर्ने त? त्यसको नेतृत्व त एउटाले गर्नु पर्यो नि त। हामीले गर्छौँ त्यसको नेतृत्व। पार्टीहरूले चाहिँ के भन्छन् भन्दा जनताको सर्वोच्चता, जनताको सर्वोच्चता। जनताको सर्वोच्चता भनेको के हो? जनताहरूलाई राजनीतिक रूपबाट निर्णायक बनाउने, आर्थिक रूपबाट जनताहरूलाई सम्पन्नशाली बनाउने, सामाजिक रूपबाट जनताहरूलाई सम्मानित बनाउने, सांस्कृतिक रूपबाट जनताहरूलाई उचो र लोकप्रिय बनाउने नीतिबाटै नै जनताको सर्वोच्चता स्थापित हुन्छ नि। हरेक पार्टीले जनताको सर्वोच्चता भन्छन्। त्यस हुनाले जनताहरू राजनीतिक रूपबाट निर्णायक हुने हो भने आम जनताले यो मुलुकमा राजसत्ता पुनर्स्थापित हुनुपर्छ। राजसत्ता पुनर्स्थापित भएन भने राष्ट्रियताको संरक्षण हुन सक्दैन। राष्ट्र राष्ट्रियता राजसत्ता एक सिक्काका दुई पाटा हुन् भनेर नेपाली जनताले भनिरहेका छन्। र अब फाउनबाट हामी आन्दोलनको तयारीमा छौँ। म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको केन्द्रीय उपाध्यक्ष पनि हुँ र हामीले यो व्यवस्था फाल्नको निम्ति, राजसत्ता पुनर्स्थापित गर्नको निम्ति हामीले 87 सङ्घ संस्था र राजनीतिक पार्टी मिलेर संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा हामीले निर्माण गरेका छौँ। यसको अध्यक्षमा तारा लुइटेल हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष म छु र हामीले फाउनबाट आन्दोलनको आँधी बिहेरी लिएर आएर यो सारा राजा विरोधीहरूलाई तपाईँको चाहिँ राजतन्त्र चाहिन्छ भन्ने समर्थनमा ल्याएर हामी राजसत्ता पुनर्स्थापित गर्छौँ र राजसत्ता पुनर्स्थापित भएपछि राष्ट्रियता बलियो हुन्छ। अब हामी स्वचालित आन्दोलनको पक्षमा छौँ, सञ्चालित आन्दोलनको पक्षमा छैनौँ।
राजनीति का दुईटा धारा हुन्छ, एउटा धारा हुन्छ सत्ता बन्दुक को नाल बाट आउँछ, युद्ध बाट शासक वर्गलाई पराजित गरेर बुलेट वार बाट सत्ता में जाऊँ भन्ने माओवादी नीति, अर्को हुन्छ जनता को आत्मा को आवाज सर्वोच्च हुन्छ जनता को हृदय परिवर्तन गरी ब्यालेट पेपर बाट ब्रेन वार बाट सत्ता में जाऊँ भन्ने नीति, दुईटा नीति हुन्छ। त्यसुनाले हामी बुलेट वार को विरोध गर्छौं र ब्रेन वार ब्यालेट पेपर को चाहिँ समर्थन गर्छौं। आम जनताहरू ब्यालेट पेपर र ब्रेन वार मा समाहित भइसकेका छन्। त्यसुनाले अबको आन्दोलनले यी बुलेट वारहरूलाई परास्त गर्छ र राजसत्ता हामी पुनर्स्थापित गर्छौं। वैशाख भित्र हामी आन्दोलनबाट राजसत्ता पुनर्स्थापित गर्छौं, यही वैशाख भित्र, यही वैशाख भित्र। अब हामी पृथ्वी जयन्तीकै कुरातर्फ फर्क्यौँ होइन। पृथ्वीनारायण शाहको बारेमा नयाँ पुस्ता जुन पछिल्लो समय जन्मिएका र अहिले पछिल्लो समय अध्ययन गरिरहेका पुस्ताहरूलाई त्यति धेरै जानकारी यो विषयमा छैन, यसको लागि चाहिँ के कामहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ? पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रतीक, हामीले यसरी भनिरहँदा होइन विद्यालयले शैक्षिक पुस्तिकाहरूमै विशेष महत्त्वका साथ राख्नुपर्ने या त छुट्टै स्थानीय पुस्तकहरू बनाउनु पर्ने त्यस्ता कुराहरू के हुनसक्छ? अब राष्ट्रिय एकताको प्रतीक राष्ट्रपिता श्रीपाद बडमहाराधिराज देशको बारेमा बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई, युवाहरूलाई, महिलाहरूलाई, मजदुरहरूलाई, किसानहरूलाई सबैलाई समेट्न सक्ने नीति पृथ्वीनारायण शाहको नीतिमा छ। त्यस हुनाले पृथ्वीनारायण शाहलाई सारा जनताले हाम्रो राष्ट्रपिता, हाम्रो राष्ट्रिय एकीकरणकर्ता, नेपाल निर्माणकर्ता भनेर सारा जनताहरूले, सारा विद्यार्थीहरूले, बालबालिकाहरूले सबैले भन्दै बुझ्दै पढ्दै आइरहेका छन्। यसलाई निरन्तरता दिनुपर्छ। जननी जन्मभूमि च स्वर्गदपि गरिएसी, आफू जन्मेको भूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने कुरा विद्यार्थीहरूले पनि त्यहाँनिर जान्न पाउनुपर्छ। त्यसको निम्ति श्रीपाद बडमहाराधिराज पृथ्वीनारायण शाहको हरेक कुराहरू स्कुलको पाठ्यक्रममा समावेश गर्नुपर्छ। राष्ट्रियता सबैभन्दा ठुलो कुरो हो, राष्ट्रियतामा समर्पित हुने, मुलुकको सम्प्रभुतामा समर्पित हुने, स्वाधीनतामा समर्पित हुने पुस्ता निर्माण हुनुपर्छ। त्यसको निम्ति श्रीपाद बडमहाराधिराज पृथ्वीनारायण शाहको योगदान बारे आम विद्यार्थीहरूले, युवाहरूले, महिलाहरूले, मजदुरहरूले, किसानहरूले जान्न पाउनुपर्छ र राष्ट्रियता मजबुत बनाउनको निम्ति राष्ट्रिय एकताको प्रतीक राजसत्तालाई सधैँ सम्मान गर्नुपर्छ र जुन अपमानपूर्वक 62 सालमा राजसत्तालाई थोरो गरियो विदेशीहरूको चाहिँ चङ्गुलमा फसेर, अब विदेशीको चङ्गुलमा फस्नु हुँदैन। मदन भण्डारीले भने चाहिँ यो मुलुकमा तिनवटा शक्ति छ, कङ्ग्रेसको शक्ति, वामपन्थीको शक्ति, राजाको राष्ट्रवादीहरूको शक्ति, तिनै शक्ति मिलेर हामी मुलुकलाई फलाउन फुलाउनु पर्छ। हामी एक आपसमा चाहिँ तपाईँको एकले अर्कोलाई बाइपास गर्यो भने विदेशी खेल्छ, त्यही कारण अब यो मुलुकमा विदेशी खेल्न दिनु हुँदैन। ढिलो भए पनि प्रचण्डको बुद्धि फेरिएको छ, केपी ओलीको बुद्धि फेरिएको छ, माधव नेपालदेखि लिएर सबैको बुद्धि फेरिएको छ र अब मदन मण्डारीले भने चाहिँ राजालाई राजसत्तामा पुनर्स्थापित गराएर हामी तिनै शक्ति मिलेर अगाडि जानुपर्छ। नेपाल र नेपालीलाई हेर्नुपर्छ, विदेशीबाट परिचालित हुँदैन। हिजो हामी 62 सालमा सञ्चालित आन्दोलनबाट जुन स्वचालित आन्दोलनलाई परास्त गऱ्यौँ त्यसैबाट हामी पराधीन भयौँ। हाम्रो देशमा शान्ति हुन सकेन, विकास हुन पनि सकेन, जनतालाई सुखका साथ अगाडि लान पनि सकिएन। त्यस हुनाले अब यो कुराहरू बुझेर हामी राजासँग मिल्नुपर्छ, राजा जनतासँग मिल्नुपर्छ। राष्ट्र सर्वोपरि हो, राष्ट्र निर्माता
श्रीपाद पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्दै मेरा साना दुःखले आर्जियाको मुलुक होइन भनेर पानी पनि पिउन नपाएर लडेर बचाएको देश हो यो देशको संरक्षण गरौँ सबै मिलौँ परिचालित नबनाऊ स्वचालित बनाऊ भन्ने हाम्रो मान्यता हो अब समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष घनश्याम भण्डारी आज हामीले पृथ्वी जयन्तीको विषयमा अहिलेसम्म भएका प्रयास र अब आगामी दिनमा हुने कार्यक्रमको बारेमा कुराकानी गऱ्यौँ आजको लागि बुद्ध राइजको समय सकिएको छ हामी भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते